गाइस आजको बास चाहिँ मेरो यही हुन्छ है त फर्स्ट टाइम हैन क्याम्पिङ गर्न लागेको छु हैन एक्लै माछी पनि आउने भनेको थियो अरे तर उसको के अरे अब कामसँगै छुट्टी नमिलेको कारणले आउन पाएन बिचारा तर केही छैन म एक्लै भएँ नि अब आज क्याम्प गर्छु हैन अब चाहिँ एकछिनमा चाहिँ म अब क्याम्प फायर गर्छु हैन अनि त्यसपछि चाहिँ अब भोक पनि लागिरहेको छ अब डिनर पनि छिटो गर्छु अब कति बज्यो भन्दाखेरि 5:30 भइसकेको छ हैन छिटो डिनर गरेर बरु हैन अनि टेन्ट भित्र बरु बसेर आनन्दले बरु मुभी हेर्दै बस्छु आजको लागि हैन जङ्गलमा हैन चरा चुचु कराइरहेको हैन आनन्द हाल ल गाइस अब यति नै होला आजको लागि हैन भोलि बिहान भेट्छु ल गुड नाइट सी यु टुमोरो है पानी चाहिँ गाइस दामी परे पानी चाहिँ हेत्तेरिका मस्त सुते रहेछ बल्ल 10 बजे रहेछ हैन फेरि सुत्नु पर्ने रहेछ यहाँ अब ल गाइस गुड मर्निङ है भर्खरै उठियो बिहानको 8 बज्न लाग्छ होला राति चाहिँ ठुलै पानी परेर रहेछ हैन तर जस राम्रोसँग सुतियो टेन्ट मजाले ठुलो थियो हैन दुईजनालाई सुत्न मिल्ने टेन्ट थियो गरे त्यो भएर सजिलो भयो एकदम एक्लालाई झन् त्यहाँ दुईजना सुत्यो भने एकदम मजाको स्पेस छ टेन्ट चाहिँ हैन पानी चाहिँ अब राति चाहिँ हैन टेन्ट राम्रो रहेछ जस पानी भित्र एउटा नि आएन हैन तर चाहिँ राति एकैछिन यो खुल्ला थियो हैन हावा आउने भनेर त्यहाँ अलिकति पानी चाहिँ भित्र छिर्यो तर चाहिँ त्यस्तो असर चाहिँ परेन एकैछिन मात्र रुजे थियो हैन अरु त सबै ठिकठाक भयो हैन तर चाहिँ जुत्ता चाहिँ मैले बाहिर राखेको थिएँ हैन आफ्नो जुत्ता त्यसले गर्दा जुत्ता चाहिँ भिज्यो बाह्र खेन्दाले नि राख्न त यहाँ सेरिमनी राखेको थिएँ हैन तर बाछिटो परेर सबै रुजे रहेछ यसले काम गरेन ठुलै पानी परेर ठिकै छ चप्पल धन्दा ल्याएको थिएँ मैले हैन त्यही भएर ल अब चाहिँ चिया खान्छु बनाउँछु हैन अनि खाजा खान्छु अनि हल्का यो चिसो भएको कुराहरू सुकाउँछु हैन अनि त्यसपछि अब सायद जग्गा लाने म यसो नेसनल पार्कतिर जान्छु क्या न त भएन भने घरतिरै जान्छु म
ल गाइस यहाँ चाहिँ अब दुईटा के अरे हाइकिङ ट्रायल छ होइन यहाँसम्म आएपछि एउटा चाहिँ गरिदिउँ न भनेर चाहिँ यो गुनगुन्टिना भन्ने गर्न लगाएको होइन अर्को पालि अब माथिसँग आयो भने चाहिँ अर्को यो मुख भन्ने ट्रायल हिँड्नु पर्ला होइन आज चाहिँ यो गुनगुन्टिना यस्तो म्यापमा हेर्दाखेरि होइन क्रिकहरू पनि छ होइन है त्यसले गर्दा चाहिँ क्रिकहरूको आवाज पनि के अरे पानीहरू बगेको राम्रो सुनेको छ होइन त्यसले गर्दा पनि जाम जस्तै भइगयो अन्त घरै जाने विचार गरिरहेको थिएँ होइन है तर यहाँसम्म आएपछि किन नजाऊ भनेर चाहिँ जान लाग्यो होइन राति पानी ठुलो परेको कारण चाहिँ त्यसैको हिलो भयो जस्तो लाग्छ होइन तर जुत्ता चाहिँ भन्दा त्यति साह्रो चाहिँ रुझेन है पानी त ठुलै बगेको जस्तो आवाज छ होइन तर पानी चाहिँ देखिया परे छैन ठ्याक्कै लेफ्ट ह्यान्ड साइडमा छ गरे होइन अब एकछिन देखिन्छ होला सायद पानी चाहिँ होइन कस्तो छ क्रिक चाहिँ हेरौँ होइन आवाज त ठुलै सुन्यो है यहाँ त प्राय अस्ट्रेलियामा होइन क्रिक हुन्छ तर पानी नै हुँदैन देखियो अलिअलि तर देखिन्छ यता पर सर्प चाहिँ नहोला नि है यो क्रिक त सायद यति नै हो जस्तो लाग्यो हौ गाइस किनभने उता जाने बाटै छैन होइन यता अर्को बाटो छ तर त्यो चाहिँ लगभग फेरि ब्याक टु क्याम्प साइड जाने बाटो हो सायद यति नै होला हो यस्तै हेरेअनुसार त क्रिक यही नै हो गरे होइन सायद यहीँसम्म मात्रै होला यो ट्रायल त्यति लामो नरहेछ यो 10 मिनटको बाटो पो रहेछ मलाई त घन्टै लाग्छ होला भनेको त ल फर्किनु पर्ला अब यहाँ त भने यति नै रहेछ राम्रो रहेछ यस क्रिक चाहिँ अलिक गहिरो हो पौडिनु हुन्थ्यो गरे अब एक्लै पनि के पौडिनु फेरि होइन म चाहिँ यताबाट आएको होइन है कार पार्क यता छ यताको बाटो छ होइन तर यो चाहिँ ब्याक टु क्याम्प साइड जाने बाटो हो जस्तो लाग्छ मलाई अन्त एउटा बोर्ड रहेछ होइन के रहेछ हेर्छु फेरि के होइन भने चाहिँ फर्किन्छु म्याम फेरि गुनगुन्टिने त यता पो लिएछ त बल्ल यो चाहिँ बल्ल सहिले चाहिँ 2.5 किलोमिटर होइन र 1.5 घन्टाको बाटो रहेछ रिटर्न हो कि खै अब के हो सर्किट भने सिधै 1.5 टोटल 1.5 रहेछ नट ब्याड होइन ल जानुपर्छ अब मैले थाहा भएसम्म चाहिँ होइन यो गुनगुन्टिना भन्ने चाहिँ पहिलाको यहाँको मान्छेहरू बस्ने ठाउँ होइन है र यो सर्किटमा चाहिँ होइन तिनीहरूले गरेको आर्टहरू केहरू बस्तीहरू थियो होइन है त्यसले गर्दा चाहिँ यो चाहिँ अब हेर्ने बाटो जस्तो छ होइन हेरौँ कस्तो छ होइन ल गाइस ब्याक टु अब घर जानु पर्ला होइन अब आजलाई यति नै गर्नु पर्ला अर्को ट्र्याक पनि छ यहाँ मुख भन्ने होइन तर यो चाहिँ सनराइजको लागि राम्रो छ भन्ने सुनेको थिएँ होइन त्यसको लागि चाहिँ म अर्को पालि माथिसँग आउँदाखेरि चाहिँ जानु पर्ला अब माथि अझै के अरे रक पुल छ है माथि चाहिँ होइन रेनबो फल छ रक पुल छ अब यहाँबाट अझै त्यस्तै 20-30 मिनट्स ड्राइभ होला होइन अब बाटो पनि नराम्रै छ होइन है अनि दुईचोटि गइसक्यो होइन अब के जाने अब फेरि पनि होइन
फेरि अब अनि पछि अब साथीसँग कि माथिसँग आएको बेला चाहिँ जानुपर्छ माथि चाहिँ होइन। ल गाइस यो चाहिँ अन द वे लुकआउट थियो है घर जानुभन्दा अगाडि। यही जस्ट 1 मिनटको बाटो त हो नि होइन। लुकआउट टक्क होइन राम्रो छ भ्यू चाहिँ होइन। सनसेट राम्रो देखिन्छ यहाँ बेलुकी होइन है। बेलुकीतिर आएको भए सही हुन्थ्यो। दिउँसो चाहिँ अफसोस होइन केही छैन। ल गाइस यो चाहिँ अर्को ट्र्याक छ यहाँ चाहिँ गुडेला भन्ने 1.8 किलोमिटर रहेछ 1/30 मिनट्स। त्यति साह्रो गाह्रो त होइन छिटछिटो हेऱ्यो भने 20 मिनट पुगिन्छ होला नै है। र यो पनि बल्ल यहाँ रहेछ है गुन्गालु। यहाँको पहिलाको बस्तीहरूको नाम चाहिँ गुन्गालु है। त्यही नै रहेछ जानुपर्छ क्या हो। पहिला पालि पानी पनि थिएन होइन है। गयो भने योपालि राम्रै हुन्छ। 1 घन्टा टाइम छ मसँग होला मजाले होइन। सायद जान्छु होला। ल गाइस फाइनली यो ट्र्याक चाहिँ जाने विचार गरेँ है। त्यो क्रिकमा भेटिन्छ होला अब है। बाटोमा त बाटो सबै यस्तै होला होइन है। ट्र्याक मात्र हो केही राम्रो देखेँ भने चाहिँ रेकर्ड गर्छु होइन। अन्त ठुलो ठुलो जान्छु म चाहिँ अब। यति नै रहेछ। पौडिन्छ भने नमिल्दो रहेछ। तल चाहिँ मिल्दो होला गएर त तल जान मिल्दैन होला सायद होइन। टाढो घुमेर गएन होला त त्यस्तै डर लाग्दो ठाउँ त के जाने होइन है। पहिला पालि यहीँ बसे जस्तो लाग्थ्यो क्या ठ्याक्क होइन। यो हाम्रो लुकआउट चाहिँ ठ्याक्क त्यो डाँडा पारी हो क्या जस्तो लाग्थ्यो यार मलाई। त्यतातिर ठ्याक्क यो ठाउँ देखिन्थ्यो होइन है। सही छ डाँडाहरू चाहिँ यहाँको। बेकारमा हात त काँडाले यता काट्यो बेकार यहाँ। यहीँ पौडे मात्र सानोमा ड्याएको त यसरी। ल यति नै चाहिँ रहेछ जानु पर्ला अब। के अरे ठ्याक्कै आधी घन्टा लाग्दो रहेछ है। के अरे अहिले चाहिँ ठ्याक्कै हात काटेर एकैछिन बस्नु परेर चाहिँ मात्र हो। र चाहिँ ठ्याक्कै आधी घन्टा लाग्दो रहेछ। ल फाइनली घर आइपुग्यो होइन। भोक चाहिँ एकदम लागेको छ। अब चाहिँ खाजा खान्छु होइन। त्यहाँपछि चाहिँ नुहाइधुवाइ गरेर कपडाहरू धोएर त्यहाँपछि टिकटाक गर्नु छ। गाडी पनि ध्वस्त भयो होइन। गाडी चाहिँ भोलि अब प्रेसर हो चाहिँ हान्नुपर्छ जस्तो छ होइन है। ल गाइस आजलाई भिडियो यति नै। होप यु गाइस इन्जोय होइन है। र सायद कमिङ डेजमा चाहिँ मैले यस्तै यस्तै भिडियोहरू अपलोड गर्छु मैले होइन। क्याम्पिङ टाइपको भिडियोहरू ट्राभलिङ भिडियोहरू। इफ यु लाइक देन thumbs up, subscribe, and I'll see you next video. Bye.